नमस्कार दर्शकवृन्द, मिथिला टेलिभिजनको स्वास्थ्य बहसमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुक कोरोना कहरबाट आक्रान्त भएको अवस्थामा स्वास्थ्य सबैको सरोकारको विषय रहि नै आएको छ। हामीले मिथिला टेलिभिजनको माध्यमबाट स्वास्थ्य बहसद्वारा यहाँहरूलाई स्वास्थ्यका सन्दर्भमा जागरुक गराउने, सुसूचित गराउने, सचेतना बढाउने कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। आजको यस श्रृङ्खलामा पनि हामीले स्वास्थ्यका सन्दर्भमा खास गरी कोरोना भाइरस जसले विश्वव्यापी सन्तास सिर्जना गर्यो, विश्वलाई नै आतंकित बनायो, विश्वका ठुला भनिएका अर्थतन्त्रलाई पनि गर्लाङ गुर्लुममा ढलायो, यो कोरोना भाइरस के रहेछ त? यसलाई जति बढोत्तरीका साथ बजारमा प्रस्तुत गरिएको छ, के यो हो नै? एउटा दृष्टिकोण यो छ, स्वास्थ्यप्रति खेलवाड गरिनु हुँदैन। स्वास्थ्यको विषयमा अथवा कोरोना भाइरसलाई न्यून आकलन गरिनु हुँदैन। अमेरिका जस्तो शक्तिशाली देश, स्पेन, इटाली जस्तो समृद्ध देश जहाँ स्वास्थ्यको अत्यन्त राम्रो अवस्था थियो, त्यहाँ धेरै मानिसहरूले मृत्यु वरण गर्न बाध्य भए र यसको कारण कोरोना भाइरस कोभिड-19 हो भन्ने नै भनाइ छ। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि डब्ल्युएचओसँग असन्तुष्ट भएर डब्ल्युएचओलाई दिँदै आएको सहायता नदिने घोषणा गर्नुभएको छ र बेला बेलामा उहाँ स्वयंले पनि मास्कको प्रयोग नगर्ने र कोरोना भाइरस प्रति यति विधि संवेदनशील हुन आवश्यक छैन भन्ने स्टेटमेन्टहरू सार्वजनिक गर्दै आउनु भएको छ। र विश्वका धेरैजसो देशहरूमा लकडाउन गरियो र कतिपय देशमा लकडाउन भएन। जहाँ लकडाउन भएन त्यहाँ कोरोनाको प्रभाव कम नै देखिन्छ, तथ्याङ्कले बताउने कुरा हो। त्यसकारणले यो कोरोना भाइरसको विषयमा सामान्य ढङ्गबाट जे बुझिएको छ त्योभन्दा अलिक फरक धारको विचारलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ र आज यही पेरिफेरीमा रहेर कुराकानी गर्नका लागि हामीले हाम्रो स्टुडियोमा, मिथिला टेलिभिजनको स्टुडियोमा स्वास्थ्य बहसमा चाहिँ डाक्टर पूर्ण साई जो प्राकृतिक चिकित्सक हुनुहुन्छ उहाँलाई आमन्त्रण गरेका छौँ र उहाँका 9वटा आर्टिकलहरू यो लकडाउनको विषयमा विभिन्न पत्र पत्रिकामा प्रकाशित भएको छ। कर्णबहादुर साई एउटा अध्येता, एउटा अनुसन्धानकर्ता, शिक्षाविद हुनुहुन्छ र उहाँसँगै डाक्टर पूर्ण साईले पनि यी विभिन्न आर्टिकलहरूमा सहलेखन गर्नुभएको छ र उहाँहरूले कोरोना भाइरसको कोभिड-19 को जुन विश्वव्यापी आतंक छ यस सन्दर्भमा अलिकति फरक धारणा, नोट अफ डिसेन्ट राख्नु भएको छ। डाक्टर पूर्ण साई, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद हजुर। दर्शक सबैलाई नमस्ते छ। अनि आरामै हुनुहुन्छ? एकदम फर्स्ट क्लास हजुर। अनि विश्वभरका चाहिँ देशहरूले मानेको कुरा, डब्ल्युएचओले चाहिँ नि परिपत्र जारी गरेको कुरामा यहाँहरूले कोरोनाको विषयमा थोरै फरक ढङ्गबाट प्रस्तुत हुनुभएको छ नि, किन यस्तो? होइन, अब यो त एकदमै खतरनाक खेल हो जसले सम्पूर्ण विश्वको मानव समुदायलाई नै मसाकार गर्ने खेल भइरहेको छ। या त हामीलाई थाहा नभएको भए हुन्थ्यो, थाहा पाइसकेपछि हामीले मानवीय कर्तव्य त पुरा गर्नु पर्यो। अब यसैको नाउँमा यत्रो आतंक सिर्जना गरिएको छ। कोरोनाले यहाँ मार्यो, उहाँ मार्यो, एकजना मर्दाखेरि पनि 1 करोड मान्छे नै मरिहाले कि भन्ने जस्तो चाहिँ एउटा वातावरण तयार गर्ने, कोरोना लायो भन्न साथ एउटा आतंकवादीलाई चाहिँ घेरा हालेको जस्तो त्यो एरिया नै सिल गरिदिने, अब यस्तो खालको चाहिँ अब सन्तास फैलाएर सारा मान्छेको मनोमस्तिष्कमा चाहिँ अब चाहिँ पुरै यत्रो डर त्रासहरू पैदा गरेर, र त्यति मात्र होइन, डर र त्रास मात्र पैदा गर्ने होइन, सम्पूर्ण आफ्नो बाँच्ने आधारहरूबाट वञ्चित गराएर अब न्याकेर चाहिँ मार्ने चाहिँ अब चाहिँ तयारी भइरहेको छ, मारिरहेका छन्। अब त्यसलाई कोरोनाले गर्यो भन्ने आँखाको अगाडि देखिरहेका छौँ हामीलाई। गभर्मेन्टले चाहिँ लकडाउन गरेको छ, कोरोनाले लकडाउन गर्यो भन्ने, गभर्मेन्टले चाहिँ हामीलाई चाहिँ सबै चिजमा प्रतिबन्ध लगाइरहेको छ, कोरोनाले लगायो भन्ने, अब यो कस्तो अचम्मको कुरा हो यो? खोइ त खासमा यो के हो त? यहाँको विचारमा यहाँहरूले अध्ययन गर्नुभएको होला, यहाँहरूले विश्लेषण गर्नुभएको होला, यहाँहरूले तथ्याङ्कहरू सङ्कलन गर्नुभएको होला, तथ्य त होला नि त। के हो यो कोरोना? के हो त? जति बढी अतिरञ्जना भएको छ अब त्यो हुन आवश्यक छैन,
भन्ने ढङ्गबाट यहाँहरूले चाहिँ नि विभिन्न आर्टिकलहरू लेखेर सम्प्रेषण गरिसक्नु राख्नु भएको छ भने यहाँहरूको विचारमा के हो त यो कोरोना? होइन, अब यो त यो मलाई मात्र थाहा भयो या हामीलाई मात्र थाहा भयो भन्ने कुरा छैन, यो त क्रिस्टल क्लियर छ। त्यहाँ यहाँ जे भइरहेको छ अहिले विश्वको सम्पूर्ण कुराहरू स्टार्टिङमा त सायद कसैलाई थाहा थिएन र चाहिँ उनीहरू भ्रममा परे या साँच्चै नै हो कि भन्ने कुरा अब त अहिले धेरै लामो समय भइसक्यो, सबैले अध्ययन गर्न पाए, त्यहाँ चाहिँ अनुभव गर्न पाए, त्यहाँ बुझिराखेका छन्, पढिराखेका छन्, देखिराखेका छन्। अब यो सबै कुराहरूलाई चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ यो कोरोना भनेको केही कारणबाट चाहिँ एउटा रोग हो या यसले मान्छे मार्न सक्छ, मान्छे मार्न सक्छ कि सक्दैन भन्ने कुरामै डाउट छ भनेपछि यो चाहिँ महामारी हो भन्ने कुरा। महामारी भनेको के हो त? 5 लाख मान्छे मरेकोलाई महामारी भनिन्छ। अहिले 5,60,000 जति मान्छेको मृत्यु भएको देखाइएको छ कोरोनाको चाहिँ नाममा। तर 5,60,000 नै मरे रे सपोज कोरोनाबाट। 5,60,000 6 महिनाको पिरियडमा मरेकोलाई चाहिँ महामारी भनिन्छ। ओके, यहाँ त प्रत्येक दिन चाहिँ 1.5 लाख मान्छे मर्छन्, 1 महिनामा 45 लाख मान्छे मर्छन् र अहिले 6 महिनाको पिरियडमा त्यो 45 लाख प्रति महिनाको हिसाबले 6 महिनासम्म त 2,70,00,000 पुग्छ मान्छेको मृत्यु। यसपालि मर्ने होइन कि एभ्री इयर त्यो रेसियोमा मर्छन् भनेपछि। तर अहिले यसपालि 3 करोड मृत्यु भइसकेको छ, 3 करोड मानिसहरूको विश्वभरि मृत्यु भइसकेको छ। अनि 5 लाख मरेकोलाई 6 महिनाको पिरियडमा महामारी भनिँदो रहेछ। अनि यो 3 करोड मरेकोलाई के भनिने रहेछ? अब त्यो कुराहरू पनि त क्लियर हुनु पर्यो। र बाँकी रह्यो चाहिँ यो 5 लाख चाहिँ मान्छे मर्दाखेरि 6 महिनामा 5,60,000 मान्छेको मृत्यु हुने चाहिँ रोगको कारणले जुन आतङ्क सिर्जना गरियो, अब त्यसबाट बचाउको निमित्त विश्व नै बन्द गरिदिने। ओके, विश्व बन्द त भनेपछि 3 करोड मान्छेहरू मरिसक्यो, त्यसको लागि कहाँ बन्द गरियो त? 3 करोड भनेको त 5 लाख भन्दा चाहिँ 60 गुणा चाहिँ बढी हो। त भने 60वटा पृथ्वीहरू बन्द गर्नु पर्यो 3 करोड मान्छेहरूलाई बचाउनुको लागि। र कुन चाहिँ ठाउँ बन्द गरियो या कुन ग्रह बन्द गरियो त? पृथ्वी त 5 लाखमा बन्द भइहाल्यो। 5,60,000 6 महिनामा मरेपछि त्यहाँ लकडाउन हुँदो रहेछ र आजबाट यो मान्यता सुरु भयो। त भने यहाँ त अरू 3 करोड मान्छे पनि मरेका छन्, 5,60,000 मात्र मरेका त होइन। यो 3 करोड मान्छे 5,60,000 भन्दा 60 गुणा बढी भयो। त्यो 60वटा चाहिँ पृथ्वी कहाँ बन्द गर्यो त? त्यो कुराहरू क्लियर गरिदिनु पर्यो। र 5,60,000मा पनि उनीहरूको डाटा अनुसार मैले आफ्नो कुरा गरे होइन, मेरो त आफ्नो चाहिँ कुराहरू हो र तर त्यहाँभित्रको डाटाहरूलाई चाहिँ हामीले विश्लेषण गरेर सामान्य बुद्धि विवेकले विश्लेषण गर्दाखेरि पनि 1 करोड 20 लाख 22 लाख मान्छेहरूको चाहिँ अहिले सङ्क्रमित सङ्ख्या देखाइएको छ। त्यहाँ त्यो सङ्क्रमित सङ्ख्यामा 72 लाख 72 लाख मान्छेहरू ठिक भएर गइसके। जो मान्छे अलरेडी सङ्क्रमित छन् त्यसमा 72 लाख मान्छे ठिक भएर गइसक्यो। त्यो 72 लाख ठिक भएको भने 72 जना हो र 7 जना हो र 1 करोड 20 लाखमा 1 करोड 20 लाख 22 लाखमा 72 लाख मान्छेहरू ठिक भएर गइसके। फेरि कसरी ठिक भयो त? यिनीहरू यत्रो ठुलो चाहिँ विज्ञहरूले त्यहाँ भयङ्कर ठुलो मेहनत गरेर तिनीहरूलाई बचायो भन्ने हो त? होइन। 72 लाख मान्छेहरू बिना औषधिको ठिक भएर गइसके। अब यो कति हास्यास्पद कुरा हो त? त्यहाँ एकतिर कोरोनाको सन्तास फैलाउने, कोरोना भनेको यस्तो खतरनाक भाइरस छ त्यो लगाएपछि मान्छे मरिहाल्छ भन्ने, अनि त्यही लायो भनेर उनीहरूलाई छोपेर चाहिँ अब चाहिँ अस्पतालमा ट्रिटमेन्ट गर्न लाने। कोरोना लगाइसक्यो भनेपछि त्यो मान्छे बाँच्छ? त्यसको घरको मान्छेहरू समेत पनि चाहिँ मृत्यु भइहाल्छ बिचरा डर त्रासले भनेपछि। अब त्यसको बावजुद पनि त्यहाँ 72 लाख मान्छेहरू बिना औषधिको ठिक भएर आइहाले। अनि बाँकी के 40-42 लाख 45 लाख जुन बचेका छन् तिनीहरू सब मरे त? होइन। त्यसमा पनि चाहिँ 99% उनीहरू माइल्ड कन्डिसनमा छन्। माइल्ड कन्डिसन भनेको हजुर र म जस्तो छौँ त्यति नै स्वस्थ छन् उनीहरूलाई केही पनि छैन त्यहाँ, र उनीहरू केही दिनमा आफै घर फर्किने हुन् बिना औषधिको। अनि त्यहाँबाट 1 करोड 20 लाखमा चाहिँ अब 1 करोड 15 लाख मान्छे बिना औषधिको ठिक भएर घर फर्किनेलाई अनि के यो महामारी भन्छन् त? यो नयाँ डिफिनेसन आएको हो र। अब त्यति मात्र होइन, त्यहाँ 5,60,000मा उनीहरूले फेरि त्यहीँनिर के भनेको छन् भने यसमा 99% र विभिन्न रोगहरूबाट ग्रसित अहिले मर्ने कि भोलि मर्ने त्यस्तो चाहिँ गाह्रो स्थिति भएका मान्छेहरू मरेका छन्, जसमा थुप्रो अरू भाइरसहरू पनि देखिएका छन् भनेर भनेका छन्। त भनेपछि 99% त विभिन्न कारणले मरेका छन् भनेर उनीहरूले नै भनेका छन्। उनीहरूको डाटामा, उनीहरूको अथेन्टिक डाटामा त्यो कुराहरू दिएको छ। यहाँहरूले मेरो खास जिज्ञासा के भने यहाँहरूले लेखमा यो चाहिँ कोरोना भाइरस भनेको प्री प्लान्ड हो होइन, यो चाहिँ नि विश्वलाई सन्तासपूर्ण वातावरणमा चाहिँ नि रोमलले एउटा चाहिँ नि प्री प्लान खेल हो भनेर यहाँहरूले भन्नुभएको छ। अब यो खेलबाट WHOलाई अथवा यो प्री प्लान गर्ने चाहिँ नि समूहलाई के फाइदा छ?
अनि फाइदा भनेको त के छ, सबैले यो विश्वमाथि आफ्नो आधिपत्य जमाउन खोज्छन् होइन। फाइदा के छ भन्ने के कुरा आएर यहाँ त बम ब्लास्ट गरेर चाहिँ अर्काको देशमै आक्रमण गर्छन्, लाखौँ मान्छे मारिदिन्छन्। अब त्यो के फाइदा छ भन्ने, अब उसले विश्वमाथि आधिपत्य जमाउने, आधिपत्य जमाएर के हुने त, हुने त केही पनि होइन। अब यस्तो सोच्ने हो भने मान्छेलाई मारिदिने, अनि त्यहाँबाट के को आधिपत्य जमाउने त, अरूको कल्याण गरेर आधिपत्य पो जमाउँदाखेरि त्यसको त केही चाहिँ एउटा राम्रो चाहिँ प्रभाव पर्छ होला। अब मान्छेलाई मारिदिने, देशै क्याप्चर गरिदिने, सबैलाई स्वाहा गरिदिने, अब त्यो त केही अर्थ त छैन। तर पनि एउटा आधिपत्य चाहिँ विश्वमा जमाउनुको लागि आज WHO कति शक्तिशाली रहेछ त। हाम्रो देश भनेको त कुनै सोभरेन कन्ट्री त रहेनछ, WHO ले जे भन्यो त्यही गर्ने रहेछ त। अनि कसरी हाम्रो देश सोभरेन भयो त, यो त चाहिँ एकदमै संवेदनशील कुरा आयो नि त। WHO ले भनेको कारणले चाहिँ नेपालमा चाहिँ जसले चाहिँ यहाँ गभर्मेन्ट चलाइरहेका छन् उनीहरूले नेपाललाई नेपालभित्रै प्रवेश गर्न नदिने भनेपछि अनि कसरी हाम्रो देश भयो त, यो त बहुत जटिल कुरा आयो नि त। आज 3-4 महिनादेखि अब मान्छे हाम्रो नेपालीहरू चाहिँ यही प्रभु हामी देशमा आउनु पाऊँ भन्दाखेरि उनीहरूलाई आउन दिइन्न भनेपछि हाम्रो देश कसरी भयो। र देशभित्र प्रवेश गरिसकेका मान्छेहरूलाई लखाटेर चाहिँ अब इन्डियाको बोर्डर कटाइन्छ, पिटिपिटी लखाटिन्छ र उनीहरूलाई चाहिँ त्यो वन जङ्गलमा चाहिँ लावारिस रूपमा मर्न बाध्य गराइन्छ, 50, 60, 70 दिनसम्म त्यस्तो अवस्थामा राखिन्छ भनेपछि अनि यहाँ चाहिँ हाम्रो लागि गरेको भन्ने कुराहरू कहाँबाट कसरी सिद्ध हुन्छ त यो कुराहरू। अब यो प्री प्लान नभएपछि अनि यस्ता कुकर्महरू कसले किन गर्छ। अब यो कोरोनाले केही पनि गर्न सक्दैन, कोरोनाबाट कुनै मान्छे नै मर्दैन। कोरोनाको चाहिँ अब मृत्युदर 0.1 छ, 1000 मान्छेलाई लायो भने एकजना मर्न सक्छ भनेर पहिलेदेखि यो चाहिँ अब कुराहरू सिद्ध भएर आएका छन्। नेपालका विज्ञहरू डाक्टरहरूले सबैले लकडाउन गर्नुभन्दा अगाडि नै 2 महिना 1.5 महिना अगाडि नै उनीहरूले कोरोनाबाट नतर्सिनुहोस्, एकदमै अफवाह फैलिरहेको छ। अब यो मिडियाहरूमा यस्ता खतरनाक चाहिँ अब चाहिँ कुराहरू चाहिँ आइरहेका छन् मानिसहरूलाई डर त्रास गराउनुको लागि। त्यही भएर यो कोरोनाबाट तपाईहरु केही पनि डराउनु पर्दैन। नेपालमा त कोरोनाबाट कोही मर्न पनि पर्दैन, यो सामान्य रुगाखोकी हो। सामान्य रुगाखोकीलाई नेपालमा त चाहिँ रोगै मान्दैन। हामी त 101 हमारा भान्सामा यस्ता जडीबुटीहरू छन्। 35 जना मरे चाहिँ गइसकेको छ। यो भन्दा हास्यास्पद कुरा के हुन सक्छ सर? 35 जना मान्छे मरिसकेपछि त्यहाँ कोरोना भनेर भन्ने, मान्छे मरेकोलाई कोरोनाबाट मर्यो भन्ने, अब यत्रो हास्यास्पद कुराहरू भइराखेको छ। त्यो अब मैले भन्ने कुराहरू हो र यत्रो सबले कतिले चाहिँ जोक बनाइराखेका छन्। यहाँ चाहिँ अब यो 35 जनामा कोरोना लाएर मर्यो भन्ने, विश्वमा कोही कोरोना लाएर चाहिँ एकजना मर्यो कसैले पुष्टि गर्न सक्छ र? कोरोना भाइरस चाहिँ अब मरेपछिदेखि या 4 दिनपछिदेखि अब जसलाई पनि जेबाट मरे पनि कोरोना लाएर मर्ने भनेर चाहिँ WHO को गाइडलाइन छ अलरेडी। त्यो चाहिँ कुनै पनि रोगबाट मर्यो भनेपछि त्यहाँ चाहिँ कोरोना लाएर मर्ने भने कोरोनाबाट मरोस् या नमरोस् त्योसँग त केही पनि सरकार छैन नि। त्यहाँ जे भएर मरे पनि कोरोनाबाट मरेको भन्ने भनेर उनीहरूले चाहिँ एउटा इन्स्ट्रक्सन गाइडलाइन त दिइसकेका छन् भने अब यसमा शङ्का भने त के छ भने केही कुरा यस्तो हुन सक्छ कि भन्ने कुरा हो। यो त प्री प्लान चाहिँ अब चाहिँ कोरोना स्टार्ट हुनुभन्दा अगाडिबाट यी कुराहरू भइरहेका छन्। अनि अमेरिकामा, इटलीमा, स्पेनमा मरेका धेरै मान्छेहरू चाहिँ कोरोनाबाट मरेका होइनन् त? ओके, अमेरिकामा कति मरे या इटलीमा? इटलीको कुरा लिउँ 34,000 एराउन्ड चाहिँ अहिले मरेको छन् होइन। त्यहाँ 34 लाख मरेको होइन। 34,000 भनेको 34 लाख होइन सर, 34 करोड होइन, 34,000 मात्र हो। एभ्री इयर त्यहाँ 20,000 मान्छेहरू त मरिरहेका हुन्छन्। यसपालि पहिलोचोटि मरे हो त होइन। अब 34,000मा अनि उनीहरूले आफैले भनिरहेका छन् यहाँ कोरोनाबाट चाहिँ मरेको त 1% मात्र छ। 99% त यहाँ विभिन्न रोगबाट ग्रसित भएका चाहिँ उनीहरूले डेटा समेत दिएको छन्। अथेन्टिक रूपमा चाहिँ आजभन्दा चाहिँ 2 महिना अगाडि नै त्यो डेटाहरू दिएको छन्। 99% विभिन्न रोगबाट ग्रसित भएका मरेका छन्। खास कोरोनाबाट त चाहिँ 1.2 मात्र मरेका छन् भनेर भनेका छन्। अब 1.2 त हिसाब त्यो पनि मैले गरिदिनु पर्छ र 34,000मा 1.2 को चाहिँ हिसाब गर्दाखेरि त्यही 600-700 12 त्यहाँ 36 400 एराउन्ड चाहिँ 400 एराउन्ड कोरोनाबाट मरेको छन् भनेर उनीहरूले भनिरहेका छन्। अनि हजुरले 34,000 चाहिँ देख्ने, अरूले 34,000 देख्ने। उनीहरूले स्वयं दिएको डाटामा त्यहाँ चाहिँ 99% चाहिँ विभिन्न रोगबाट मरेका छन्। कोरोनाबाट मात्रै मरेको त जम्मा 1.2% छन् भनेर उनीहरूले अथेन्टिक दिएको चाहिँ रिकर्ड र रिपोर्टमा त्यो कुरा चाहिँ उल्लेख छ। भनेपछि जम्मा 400 जना मरेका छन्। 1.2 भनेको 400। यस्तो विश्वव्यापी रूपमा चाहिँ यत्रा धेरै डाक्टरहरू हुनुहुन्छ, यति धेरै रिसर्च भएको छ होइन, मेडिकल साइन्सले यति धेरै प्रगति गरेको छ। अब किन चाहिँ यो कोरोना भाइरसलाई यति विधि चाहिँ नि सेन्सिटिभ मानियो र धेरै देशहरूले चाहिँ लकडाउन गरेर त्यसो भए होइन? यहाँ त केही सेन्सिटिभ भन्ने छँदै छैन नि। अब यो जबरजस्ती उनीहरूले टेरराइज गरेर होल वर्ल्डलाई चाहिँ क्याप्चर गरेर आएछन्, जबरजस्ती लकडाउन गरेर आएछन्, जबरजस्ती चाहिँ यहाँ कोरोना भन्ने एउटा भाइरस आउँछ सबलाई मार्छ भन्छन्, विश्व नै सकाप भइहाल्छ भन्छन्। अनि कहाँ सकाप भयो त हजुर? 5 लाख मान्छे भनेको 50 करोड हो त?
3 करोड मान्छे मरेका छन् यहाँ चाहिँ अहिले चाहिँ, अनि 5 लाख मर्यो भनेर अनि 50 करोड हुने, अनि 3 करोड भने यहाँ 3 जना हो र। अब त्यस पछाडि यो सबै कुरा प्रिप्लान भएको कारणले नि यस्तो भयो त। अनि महामारी भन्ने कुरा उनीहरूले यो महामारी आएर भटाभट मान्छेहरू चाहिँ अनएक्सपेक्टेड जुन चाहिँ कहिले नै भएको थिएन त्यो हिसाबले मरेर महामारी भएको हो त होइन। महामारी भन्ने कुरा चाहिँ पूर्व जानकारी हुन्छ र, कसैले आएर चाहिँ आक्रमण गर्ने अनि त्यस पछाडि चाहिँ मर्ने भन्ने कुरा त त्यो त प्रिप्लान पो चाहिँ हुन्छ। अनि त्यो कसरी चाहिँ यो महामारी आउँछ भनेर उनीहरूलाई थाहा भयो। यो के एकैछिनमा आएर चाहिँ तुरुन्त उनीहरूले चाहिँ अब्जर्भ गरेर पत्ता लगाएको कुरा हो त होइन। यो कोरोनाको त 2 वर्ष 2.5 वर्ष अगाडि त चाहिँ फिल्मै निस्किसकेको छ। अब बिल गेट्सले चाहिँ यहाँ चाहिँ विश्वको पपुलेसनलाई कन्ट्रोल गर्ने भनेर ठाउँ ठाउँमा चाहिँ उनले चाहिँ भाषणहरू दिएको र त्यसमा चाहिँ उनले चाहिँ चिप्सका बारेमा कुराहरू गरेको। अब त्यस पछाडि लाएर यो चाहिँ कोरोनाको चाहिँ अलरेडी फिगर समेत देखाएर उनले चाहिँ कुरा गरेको। जब कोरोना चाहिँ आउनुभन्दा अगाडि नै उनलाई त्यो विषय थाहा छ, उनी प्रिप्लान छन्। त भने कसरी चाहिँ यो चाहिँ अब महामारी भन्ने कुरा चाहिँ WHO र बिल गेट्सलाई नै आरोप लगाउनु त्यो मैले लगाएको हो र उनीहरू स्वयंले त्यो कुराहरू प्रुभ गरिसके। अब त्यो एन्थोनी फौजी भन्ने चाहिँ जुन अब यो WHO को सबैभन्दा ठुलो मान्छे हुन्, उनले 2-3 दिन अगाडि मात्रै चाहिँ त्यहाँ अमेरिकाको चाहिँ यो पार्लिमेन्ट्री अब चाहिँ संसदीय दल हुन्छ यस्तै खालकोमा चाहिँ समितिमा चाहिँ त्यो पब्लिक हेल्थको चाहिँ त्यस्तोमा चाहिँ उनले चाहिँ माफी मागिसके। माफी माग्ने भने के हो? विश्व मसाकार गर्ने खेलमा माफी माग्ने भने के हो त? जे कुराहरू यत्रो आतंक सिर्जना गरिएको थियो त्यो चाहिँ एउटा चाहिँ आतंक रहेछ भन्ने कुरा उनले स्वयं सिद्ध गरिसके। मैले गरेको कुरा गलत हो भनेर उनले भनिसके भनेपछि अब मैले प्रुभ गर्ने कुरा हो र त्यो। अब बिल गेट्सलाई त चाहिँ आजभन्दा चाहिँ अब 6-7 महिना अगाडि नै एउटा अमेरिकाको साइन्टिस्टले बिल गेट्स लगायत WH लगायत इलाइट ग्रुपको नाममा चाहिँ मुद्दा हालेको छ, यो कोरोनाको यत्रो चाहिँ षड्यन्त्र स्क्याम मचाइरहेको छ, विश्व आतंक मचाइरहेको छ भनेर। बिल गेट्स भनेको एउटा आतंकवादी हो भनेर चाहिँ एउटा डाक्टर शिव वन्दना भन्ने चाहिँ विश्वविख्यात वातावरण वैज्ञानिक, उनले चाहिँ यो चाहिँ बिल गेट्स भनेको एउटा चाहिँ ठुलो चाहिँ अब चाहिँ अपराधी हो भनेर चाहिँ उनले भनेकी छन्। त भनेपछि मैले भनेको हो र। यो चाहिँ यो इटलीको पार्लिमेन्टमा एउटा सांसदले चाहिँ आवाज उठाएकी छन् बिल गेट्सलाई छिटोभन्दा छिटो एरेस्ट गर्नु पर्यो भनेर। अमेरिकाको हजुरको चाहिँ एउटा चाहिँ यस्तै किसिमको कुनै एउटा गभर्नमेन्ट सेक्टरको त्यो चाहिँ कन्फरेन्स टाइपको चाहिँ के छ त्यहाँ संसदीय दलको मिटिङ जस्तो अर्को एउटा चाहिँ म्याटरमा चाहिँ त्यहाँ कुरा भइरहेको बेला एउटा लेडीले यति एग्रेसिभ भएर चाहिँ त्यहाँ बोलेकी छन् बिल गेट्स जस्तो चाहिँ अपराधी अहिलेसम्म जेलमा नभएर किन बाहिर घुमिरहेको छ, त्यो मैले भनेको कुरा हो र। अनि त्यहाँ उनले चाहिँ यो चाहिँ जुन चाहिँ मास्क लगाउने जस्तो चाहिँ मान्छे मार्ने कुराहरूलाई तिमीहरूले चाहिँ यहाँ इम्प्लिमेन्ट गरिराखेका छौ र के को तिमीहरूले मिटिङ गरिराखेका छौ तिमीहरूलाई त्यो कुरा पनि थाहा छैन। तिमीहरू चाहिँ मान्छेको कानुनबाट बचे पनि भगवानको कानुनबाट कोही पनि बच्न सक्दैन भने त्यहाँ भएका सम्पूर्ण उपस्थितलाई उनले थ्रेट गरिरहेका छन्। त्यहाँ भएका मेडिकल साइन्सका डक्टरहरूलाई समेत उनले थ्रेट गरिराखेका छन् तिमीहरूले यत्रो अपराधी काममा इन्भल्भ छौ भनेर। म एउटा कुरा उठान गर्छु, यहाँहरूले चाहिँ यो सबै प्रोटेक्ट मेजर्सहरू मानव स्वास्थ्यका लागि हानिकारक छन् भन्नुभएको छ होइन। र अब यहाँ कोरोनाले मान्छे मर्यो भने पनि त्यो लासलाई बडा आर्मीहरूले चाहिँ नि अलि फरक ठाउँबाट लिएर गएर त्यो लासको चाहिँ दाह संस्कार गर्छन्। भनेको हाम्रो जुन परम्परागत दाह संस्कार गर्ने प्रचलन छ, अब घर परिवार इष्टमित्रहरू जाने आदि इत्यादि, मलामी जान पनि पाइँदैन भनौँ न, मर्दाको मलामी पर्दाको चाहिँ के भन्ने उखान छ, त्यसबाट पनि हामी टाढा रहेका छौँ होइन। यो के प्रोटेक्टिभ मेजर्सहरू पनि मानव स्वास्थ्यको लागि कसरी हानिकारक देख्नु? त्यो प्रोटेक्टिभ मेजर भन्ने के छ र हजुर? नाक खोलिदिने मास्क लगाएर चाहिँ सासै तेल लगाएर चाहिँ मान्छे मर्ने हो कि प्रोटेक्ट गर्ने हो त्यसले? अनि कुनै मास्कले चाहिँ भाइरस छेक्छ भन्ने त्यस्तो हास्यास्पद कुरा गर्ने? मास्कमा नै सबैभन्दा बढी चाहिँ भाइरस चाहिँ जीवित रहन्छ भनेर त्यत्र रिसर्च पेपरहरू चाहिँ आइरहेका छन् यदि रिसर्चलाई चाहिँ मान्ने हो भनेपछि होइन। अर्को जापानमा फेरि अर्को पनि एउटा रिसर्च देखाएका छन् मास्कले चाहिँ बचाउँछ भनेर होइन। यी रिसर्चमाथि कसैमाथि हामीले विश्वास गर्ने कि नगर्ने? रिसर्च भनेको के हो? मास्क त धेरै अगाडिबाट मान्छेहरूले लगाइआएका हुन्। मास्कले चाहिँ नि अब हावामा भएको भाइरसहरू छिर्न नदिने त्यो त भइ नै राखेको छ त। मास्कको प्रयोग त त्यो लगाएर आएको भन्दैमा अनि गरेको छ भन्ने कसैले चाहिँ त्यो कुराहरू चाहिँ देखाइदियो होला, त्यो गरे होला। अब उनीहरू चाहिँ अब मास्क लगाएर चाहिँ यदि उनीहरू सेफ हुने भइदिए अमेरिकामा त मास्क त लगाउँछन् त, धेरैले लगाउने त्यहाँ प्रचलन छ। अनि मेडिकल साइन्सले त्यति ठुलो चाहिँ विकास गरेको त्यो सम्पूर्ण चाहिँ अमेरिकामै छन्, सम्पूर्ण साइन्टिस्टहरू अमेरिकामै छन्, सम्पूर्ण विश्वका टप हस्पिटल अमेरिकामा छन्, सम्पूर्ण फ्यासिलिटी अमेरिकामै छ। अनि तिनीहरू त सब बाँच्नु पर्ने नि त। अनि अमेरिकामै सबभन्दा बढी मान्छे किन मरिरहेका छन्? अहिले कोरोना कन्टेस्टमा हेर्ने हो भने त्यहीँ मरिरहेका छन्। अब अरू कुरामा हेर्ने हो भने पनि अब मुटु रोगबाट चाहिँ विश्वमा चाहिँ सबैभन्दा बढी चाहिँ मान्छेहरू चाहिँ अमेरिकामा मरिरहेका छन्
एभ्री इयर चाहिँ 6-7 लाख मान्छेहरू त मुटु रोगबाट चाहिँ मर्छन्, त्यहाँ त एकजना पनि नमर्नु पर्ने हो नि त। अनि मेडिकल साइन्सले बचाउने भइदिए भए अनि त्यहाँ कसरी मान्छे मर्यो त? अब अर्को कुरा, अब 2 लाखदेखि 4.5 लाख मान्छे एभ्री इयर औषधिको दुरुपयोग भएर अमेरिका जस्तो चाहिँ देशमा मृत्यु हुन्छ भनेपछि अब त्योभन्दा ठुलो अरू के प्रमाणहरू चाहियो? जहाँ एकजना डाक्टरले एउटा सामान्य ट्याब्लेट लेख्दाखेरि एउटै सेम चाहिँ ट्याब्लेटको बारेमा अलिकति पनि 1 सेकेन्ड बराबरको तलमाथि पऱ्यो भने करोडौँ रुपियाँ उनीहरूले चाहिँ फाइन तिर्नुपर्छ, जिन्दगीभर जेल जानुपर्छ भनेपछि त्यस्तो ठाउँमा मेडिकल इरर, हस्पिटल इररको कारणले चाहिँ 4.5 लाख मान्छेहरू चाहिँ मृत्यु हुन्छ प्रति वर्ष भनेपछि त्यो कस्तो संवेदनशील कुरा होला? अनि त्यो कुरा मैले प्रुफ गरेर देखाउनु पर्ने कुरा हो। अमेरिकाकै कुराकानी गरौँ। अमेरिकामा जनताहरूले चाहिँ लकडाउनको पालना गरेनन्, उनीहरूले बढी इन्डिभिजुअल फ्रिडम, बाहिर निस्कने, हिँड्ने, अब हाम्रो समाजमा जस्तो घरमा चाहिँ नि स्टक खाद्यान्नहरू नहुने, बाहिर गएर खानुपर्ने, अलिकति त्यहाँ फ्रिडम ओपन भएको हिसाबले गर्दाखेरिमा बढी मान्छे सङ्क्रमित भए भन्ने कुरा छ नि त। हैन, मान्छे सङ्क्रमित भनेको अनि घरभित्र भएर चाहिँ सङ्क्रमित नहुने, बाहिर भएर सङ्क्रमित हुने, या चाहिँ अब त्यो चाहिँ सङ्क्रमित भएर के हुने कुरो त त्यो आएन सर। सङ्क्रमित भएकै मान्छेहरू चाहिँ ठिक भएर आइरहेका छन्, कोही मरिरहेका छैन, कोही मर्दै मर्दैन भन्ने कुराहरू चाहिँ प्रुफ भइसक्यो। कोरोनाबाट त कोही मर्दै मर्दैन भन्ने कुरा त स्वयं सिद्ध चाहिँ त्यहाँ चाहिँ तथ्य भइसक्यो थियो, त्यसको लागि कुनै प्रुफ गर्नुपर्ने कुरा छैन। मर्दै मर्दैनन् भन्ने कुरा त भएन कि कम मर्या छन्? होइन, मर्यो कुरा हजुरले देखाउनु पर्यो नि, पहिला यहाँ देखाउनु पर्यो, एउटा चाहिँ देखाउनु पर्यो हजुरको। अहिलेसम्म चाहिँ जम्मा चाहिँ 1,23,00,000 मान्छेहरूको मृत्यु भएको देखाइएको छ, त्यसमा 5,57,000 यो चाहिँ अघि चाहिँ म यहाँ आउनुभन्दा चाहिँ अब 12 बजेतिरको एउटा 12 बजेतिर ओल्ड मिटरमा त यो सबै कुराहरू आइराखेको हुन्छ। 5,57,000 चाहिँ त्यहाँ मरेको देखाइएको छ। ओके, त्यसमा चाहिँ 77 करिब चाहिँ यसमा चाहिँ 72 लाख मान्छेहरू ठिक भएर गइसके। अब 5,57,000 मा 99% मान्छेहरू उनीहरूले दिएको डाटामा त्यो कोरोनाबाट होइन कि विभिन्न रोगबाट मरेका छन्, त्यहाँ अरू थुप्रो भाइरस छन् भनेपछि अनि कतिजना मरे त्यो कुराहरू त भन्नु पर्यो नि। त्यसमा 1% भनेको 5,60,000 मा 5,57,000 छ, यसको 1% भनेको 5,000 पुग्छ। अब यहाँ 5,000 मान्छे पुग्छ। यहाँहरूले चाहिँ आफ्नो लेखमा, आफ्नो चाहिँ इन्टरभ्युजहरूमा के कुरालाई हाइलाइट गर्नुभएको छ भने लकडाउन भनेको राज्य आतङ्क हो, लकडाउन नगरेको देशहरूमा कोरोना भाइरसबाट मृतकको सङ्ख्या चाहिँ कम छ भन्ने कुरालाई इस्टाब्लिस गर्न खोज्नु भएको छ। यस, यसको प्रमाण के छ? यसमा हजुरको अब यो कोरोना चाहिँ अब यो आयो, कोरोना आएपछि हामी बच्नुपर्छ नत्र सारा विश्व मसाकार हुन्छ भन्ने चाहिँ मेसेज आयो WHO को। ओके, अब त्यस पछाडि कोरोना चाहिँ बाट बच्नुको लागि लकडाउन गर्नुपर्छ भने अनि कोरोनाको उत्पत्ति कहाँबाट भएको? चाइनाबाट। चाइनाको पपुलेसन कति छ? 144 करोड। ओके, अनि चाइनामा उत्पत्ति भएको चाहिँ भाइरस यति खतरनाक भाइरस, ऊ त रकेट मिसाइल भन्दा पनि फास्ट इटलीमा गएर त्यहाँ सारा मान्छे मार्यो होइन त? सबैले यही कुरालाई चाहिँ ठिक हो भनेका छन्। तपाईँ चाइनामा चाहिँ किन मरेनन् त? अनि चाइनामा कहिले लकडाउन गर्यो त? ऊ चाहिँ 7 समुद्र पार गरेर चाहिँ मान्छेलाई मार्न सक्छ भने अनि चाइनामा त कहिले पनि लकडाउन गरेका छैन, हिजो पनि गरेका थिएन, अहिले पनि गरेका थिएन। एउटा वुहान भन्ने सिटीलाई मात्र उनीहरूले लकडाउन गरेका थिए, त्यो पनि 1 हप्ता। ओके, ओन्ली 1 विक। अनि त्यो पनि गरेको थियो कि थिएन त्यो पनि कसैलाई थाहा त छैन। उनीहरूले चाहिँ फुटेजहरू चाहिँ मिनेटमा राख्दै सारा विश्वलाई त्रसित गराउने, त्यहाँ चाहिँ प्रोटेक्टिभ मेजर्सहरू जुन चाहिँ PPE ड्रेसहरू छन्, यस्ता खतरनाक ड्रेसहरू लगाएका, मास्क लगाएका, मान्छेका चाङका चाङ लास भइरहेका, अनि त्यही मान्छेहरू मर्यो त। 6 महिनामा चाइनामा 144 करोडमा कति मान्छे मरेका छन्? 4600 सर, 4600। अनि त्यसैलाई चाहिँ महामारी भन्छ। एभ्री डे चाइनामा 27,000 मान्छेहरू मर्छन् एभ्री डे। त्यो 1 महिनामा कति पर्छ? विभिन्न कारण हैन, 1 महिनामा 8 लाख मान्छेहरू मर्छन्। अहिले 6 महिनामा त उहाँ त 50 लाख मान्छेहरू मरिसके, अनि 46,000 मान्छे 4600 मान्छे मर्यो भनेर चाहिँ भन्ने, त्योभन्दा चाहिँ शर्मनाक कुरा के हुन्छ? अब त्यो चाइनाले त फेरि कहिले पनि लकडाउन गरेको छैन, अनि चाइनामा किन मरेन त? त्यो चाहिँ चाइनाले ठिक छ, त्यहाँ चाहिँ अब चाहिँ लकडाउन गरेर सब ठिक गरिहाल्यो। अनि त्यो भाइरस इटाली गएर मार्न सक्छ भने त्यहाँ अनि चाइनामा त अरू ठाउँमा चाहिँ फैलिन सकेन त? त्यहीँ उसले चाहिँ मारेको छैन भने विश्वमा मार्ने कसरी सम्भव भयो र? त्यो कुरा त त्यहीँनिर प्रुभ भइसक्यो, त्यसलाई प्रमाणित गर्नुपर्छ। अब दोस्रो कुरो आयो चाहिँ इन्डियाको कुरो। इन्डियाको चाहिँ पपुलेसन चाहिँ 140 करोड।
140 करोडमा अहिले चाहिँ लकडाउन गर्यो, दुनियाँ गर्यो, त्यहाँ चाहिँ बचाएँ भनेर भनिरहेका छन्। मरेका कति छन् त? 20-22 हजार चाहिँ मरेका छन्। एभ्री डे 25,000 मर्छन् सर इन्डियामा, एभ्री डे 25,000। त अहिले 6 महिनामा कति पुग्छ त्यो? 40-50 लाख मान्छेहरू चाहिँ त्यहाँ मर्छन् चाहिँ 6 महिनामा। अनि 16,000-20,000 मान्छे मऱ्यो भनेर त्यहाँ त खरबौँ खरब चाहिँ सारा चाहिँ तहस नहस भइसक्यो त्यहाँ। अनि त्यही हो त महामारी, आतङ्क हो कि यो महामारी हो? अब बाँकी रह्यो यिनीहरूले त लकडाउन नगरेर पनि यिनीहरूमाथि कसैको ध्यान छैन। चाइनाले खुदै लकडाउन गरेको छैन भने अरू विश्वमा चाहिँ लकडाउन गर्नुपर्ने कारण के? अब त्यस पछाडि लकडाउन नगरेका कन्ट्रीहरू पनि छन्। अब यति भ्रम सिर्जना गर्नु भएन कि विश्वमा लकडाउन गरेर बाँचेको हुनु। ओके, लकडाउन गरेर बाँच्ने भएपछि लकडाउन नगरेका त सब मर्छन्, त्यो कुरा त हजुरले चाहिँ त्यही कुरा मान्यता लिएको र विश्वले त्यही मान्यता गरेको होइन त? ओके, लकडाउन नगरेका कन्ट्री बेलारसमा चाहिँ 500 पनि मान्छे मरेका छैनन्। सम्पूर्ण सखाप हुनुपर्ने अनि 500 मान्छे मर्ने हो त लकडाउन नगरेपछि? सम्पूर्ण देशै समाप्त हुनुपर्ने होइन? सिङ्गापुरमा 26 जना मरेका छन्। यी सम्पूर्ण 22 वटा कन्ट्रीहरू, जापान जस्तो 12 करोड पपुलेसन भएकोमा 1000 जना पनि मरेका छैनन् 6 महिनामा। भनेपछि त्यही हो त चाहिँ महामारी, त्यसैलाई भन्छ त महामारी। अब त्यस पछाडि लाएर हजुरको साउथ कोरियामा 300 जना मरेका छन्, 4-5 करोड पपुलेसन छ। अब यी सबै जति पनि छन्, भुटानमा 1 जना पनि मरेको छैन। अब यहाँ चाहिँ हजुरको ताइवानमा जम्मा 7 जना मरेको छन्, मकाउमा 0, भुटानमा 0, बेलिजियममा चाहिँ 2 जना मरेका छन्। अर्को चाहिँ एउटा चाहिँ अब अर्कोमा पनि 0 छ, क्यामेरुनमा जम्मा चाहिँ अब कम्बोडियामा त्यो जम्मा चाहिँ 0 छ। टोटल कति मरेका छन्? 7,813। 7,813 कसरी पुग्यो त 22 वटा कन्ट्री भन्दा? स्विडेनमा मात्रै 5500 मान्छेहरू मरेको त्यहाँ देखाइएको छ। त्यो किन त्यति धेरै मान्छे मरे त त्यसको बारेमा बुझ्नु जरुरी छ। तर पनि उ त लकडाउन नगरेको त्यहाँ त 55 लाख मर्नुपर्ने होइन त स्विडेनमा? लकडाउन नगरेको त सब समाप्त हुन्छ भनेपछि त्यो 5500 त केही पनि होइन। तर पनि त्यहाँ चाहिँ 200-400 भन्दा बढी नमर्नु पर्ने यति चाहिँ मर्यो। यो जोड्दाखेरि मात्रै 7,800 हो। यदि स्विडेनलाई हटाइदिनु पर्ने हो भने त 2300 मात्रै मरेका छन्। 33 करोड पपुलेसनमा चाहिँ जम्मा चाहिँ के अरे 30 करोड पपुलेसन आउँछ। यो 30 करोड पपुलेसनमा जम्मा 7,813 स्विडेनलाई समेत चाहिँ हामीले मिलाउँदाखेरि स्विडेनलाई छोडिदियो भने जम्मा 2300। अब त्यही आएर चाहिँ यहाँ हेरौँ ल। अब सबै विश्वका सबैभन्दा बढी प्रोटेक्टिभ मेजर्सहरू जहाँ एप्लाई भएका छन्, जहाँ विश्वका सबैभन्दा समृद्धशाली देश छन्, जसले विश्व हाँकेका छन्, जहाँ मेडिकल साइन्सको सम्पूर्ण फ्यासिलिटी छ, मेडिकल साइन्सले बचाउने भयो त सबभन्दा बढी त्यहाँ बाँच्नुपर्नेमा जम्मा यो चाहिँ 6 वटा कन्ट्री, युएस, स्पेन, युके, इटाली, फ्रान्स, जर्मन, यहाँ मात्रै चाहिँ 2,82,000 मान्छेहरूको मृत्यु भएको छ। यो 6 वटा कन्ट्रीमा मात्रै, जहाँ सबैभन्दा बढी प्रोटेक्टिभ मेजर्स त्यहीँ एप्लाई भएको छ, सबैभन्दा ठुलो मेडिकल साइन्सको फ्यासिलिटी त्यहीँ छ। अनि त्यहाँ चाहिँ यो 6 वटा कन्ट्रीको जम्मा 6 वटा कन्ट्रीको पपुलेसन फेरि 6 करोड होइन नि, जम्मा यसको चाहिँ पपुलेसन छ कति? 65 करोड। 65 करोडमा मात्रै चाहिँ विश्वभरि चाहिँ जम्मा 5 लाख चाहिँ 57,000 मरेका छन्। त्यसको चाहिँ आधा भनेको चाहिँ हजुरको यो 6 वटा कन्ट्रीमा मात्रै मरेको छ। अनि कसरी मर्यो त यहाँ लकडाउन चाहिँ नगरेको ठाउँमा? लकडाउन गरेको ठाउँमा चाहिँ विश्वको चाहिँ अब जति पनि चाहिँ मरेका छन् त्यसको आधा 10% पपुलेसन छ जम्मा 65 करोड। त्यहाँ चाहिँ 2,80,000 मरेका छन्। सारा विश्वभरि 700 चाहिँ करोड पपुलेसनमा त्यहाँ पनि 2,80,000। 700 करोडमा 2,80,000 हुने। अनि त्यस पछाडि यो चाहिँ 6 वटा कन्ट्री चाहिँ यो 65 करोडमा अनि त्यहाँबाट 2,80,000 चाहिँ मान्छे मर्छन् त। लकडाउन चाहिँ नगरेपछि सम्पूर्ण समाप्त हुने भनेको 30 करोड छ यहाँ। यो चाहिँ 6 वटा कन्ट्रीको आधा पपुलेसन यहाँ छ 30 करोड। 30 करोडमा त यिनीहरूको आधा चाहिँ पनि मान्छे होइन कि यहाँ त जम्मा 7,000 मरेका छन्। अनि लकडाउन नगरेमा मान्छे नमर्ने, अनि लकडाउन गरेकामा चाहिँ अनि चाहिँ सबैभन्दा बढी मान्छे मर्ने। अनि कसरी लकडाउनबाट चाहिँ यो बच्ने भयो त? त्यो त बताउनु पर्यो। विचारमा यो कोरोना भाइरसलाई हामीले यति बढी अतिरञ्जना गर्न आवश्यक थिएन। यो स्वाभाविक ढङ्गबाट जसरी हामीलाई रुगाखोकी लाग्छ, यो सामान्य ढङ्गबाट नै मान्छेले पचाउन सक्थ्यो। यसको मृत्यु दर पनि त्यति बढी छैन। लकडाउन गरियो त्यो चाहिँ अपराध गरियो भन्ने होइन, अपराध मात्र होइन, यो त आतंक हो नि सर। लकडाउन गरेर चाहिँ केही चाहिँ सामान्य चाहिँ क्षति भएपछि त्यसलाई सामान्य रूपमा लिने हो। यहाँ त बनाऊ यो चाहिँ पुरै तयारीका साथ चाहिँ प्रिपेयर भएर चाहिँ यसरी चाहिँ न्याक्नु पर्छ भनेर चाहिँ सारा विश्वभरि जालो फैलाएर, जसले जालो फैलाएको त्यो मेरो गल्ती भयो भनेर उसले माफी मागिरहेको छ। जो त्यसमा इन्भल्भ पनि छन् उनीहरूको नाउँमा चाहिँ त्यहाँ वारेन्ट कटिरहेको छन्, उनीहरूलाई पक्रिनु पर्छ भनेर चाहिँ मुद्दा हालिरहेको छन्। अनि त्यस पछाडि त्यो मैले भन्ने कुरा हो र
त्यो त स्वयं सिद्ध भइसकेको कुरा हो नि। जहाँ चाहिँ करोडौँ मान्छेहरूमा चाहिँ कोरोना लागेका मान्छेहरू बिना औषधिको ठिक भएर घर जाने, अनि त्यसैलाई चाहिँ महामारी भन्ने, अनि त्यहाँबाट महामारीको चाहिँ परिभाषा त फेरि चाहिँ परिभाषित गर्नुपर्ने भयो नि त अर्को तरिकाबाट। हुन त प्रधानमन्त्रीले पनि यो चाहिँ नि हाम्रो नेपालीहरूको इम्युनिटी पावर बढी छ, अनि बेसार पानी खाने, अब हाम्रो खाना हाम्रो किचनमै मेडिसिन जस्तो हुन्छ, हामी खुर्सानी खान्छौँ होइन, हामी बेसार खान्छौँ, हामी मरमसला खान्छौँ भनेर प्रधानमन्त्रीले चाहिँ नि संसदमै भन्नुभएको छ होइन। यहाँहरूको भनाइ त मिल्दोजुल्दो भयो, तर स्वयं प्रधानमन्त्रीकै देशमा उहाँले जहाँ शासन चलाइराख्नु भएको छ, जहाँ उहाँ कार्यकारी प्रमुख हुनुहुन्छ, अब यहाँ हामीले त यत्रो चाहिँ 100 दिनभन्दा बढीदेखि लकडाउनको अवस्था भोगिरहेका छौँ नि त, यो कथनी र करणी त मिलेन नि त। यस हो, त्यो कुराबाट पनि यो त चाहिँ अलरेडी प्रुभ भइसकेको कुरा हो। अब प्रधानमन्त्रीले भनिराखेका छन् कि अब यो बेसारबाट ठिक भइहाल्छ र यसलाई हामीले केही पनि हुँदैन। इभेन उनले चाहिँ मरेका मान्छे पनि 1-2 कोही कोरोना लाएर चाहिँ मरेका हुन सक्छन्, बाँकी त WHO ले अब जो मरे पनि त्यहाँ चाहिँ कोरोना लेख्नु भनेको छ, त्यही भएर चाहिँ त्यो चाहिँ कोरोनाको रिकर्डमा आएको भन्ने कुरा उहाँले त त्यो 100% राइट भनेको। दुइटै कुरा राइट भनेका छन्। कोरोनाबाट मृत्यु कसैको पनि भएको छैन, एकजनाको पनि भएको छैन, त्यो पनि राइट हो। बेसारबाट चाहिँ अनि यो कोरोना मात्र ठिक हुने होइन, कुनै पनि इन्फेक्सियस डिजिज बेसार खाने मान्छेलाई लाग्दैन, र कुनै पनि इन्फेक्सियस डिजिज त्यस्तो छैन जो चाहिँ बेसारबाट ठिक हुन सक्दैन। अनि बेसार भनेको के, नेपाली खाने भयो भने के सामान्य कुरा हो त त्यो। विश्वको सबैभन्दा उत्कृष्ट दवाई जुन क्यान्सर ठिक गर्नेलाई बनाउने हो नि त्यो बेसारबाट बन्यो। अनि बेसार भनेको के चान्चुने चिज हो, नेपालीले खाएपछि त्यो दवाई नै होइन। त्यो भएको हुनाले जब बेसार खाएर ठिक हुन्छ त्यो कुरा भनेपछि, अनि यो चाहिँ मान्छे यहाँ त 2000 मान्छेले त आत्महत्या गरिसके सर। यो 2000 मान्छेलाई आत्महत्या गराउनलाई यो लकडाउन गरिएको हो, लकडाउनको कारणले गरेको हो, र यो 2000 मान्छे मार्नेको लागि कारबाही हुन्छ कि हुँदैन? एकजना मान्छे रवि लामिछानेको एउटा उदाहरण दिन सबैले बुझ्छन्, त्यो देखेका थिए। उनलाई चाहिँ कुन चाहिँ एउटा टेलिभिजनमै काम गर्ने मान्छेको मृत्यु भएको चाहिँ सुसाइड नोटमा त्यो देखियो भन्ने कुराहरू चाहिँ उनलाई आरोप लागेको छ भने लयर चाहिँ उनलाई थुन्यो। ओके, अब यहाँ प्रत्यक्ष रूपमा यत्रो चाहिँ मान्छेलाई चाहिँ मजबुर गराएर यहाँ आत्महत्या गराइएको छ। अब यो 4-4 महिनासम्म चाहिँ खानै नपाएर घरभित्र थुनेर कुनै कामै गर्न नदिने, हिँडुलै गर्न नदिने, सासै फेर्न पनि बन्द गराइदिने, मास्क लगाएर चाहिँ हिँड्नु पर्ने, अनि यसरी मान्छे मार्दाखेरि अनि उनीहरूलाई कारबाही हुने कि नहुने? अनि यो टेररिजम नभएर अनि यो के हो? यो या त महामारी भनेर प्रुभ गरेर देखाउनु पर्यो। 5 लाखलाई चाहिँ महामारी भन्ने हो भने त यहाँ त अरूले पनि त बुझेका छन्। यहाँ त 3 करोड मरिसक्यो भनेर त्यही तल चाहिँ अनि फेरि वर्ल्ड मिटरले दिइराखेको छ त एभ्री डिसिजमा। यहाँ त यो त सरकारको खालि आलोचना गरे जस्तो मात्रै भयो। लकडाउन नगर्दा तपाईँको चैतको पहिलो हप्ता डाक्टर सुन्दरमणि दीक्षितहरूले रिपोर्टर्स क्लबमा सरकारले वास्ता गरेन, यहाँ कोरोना फैलियो आदि इत्यादि भयो, लकडाउन गरेन भनेर चर्को कुराकानी गरेपछि सरकार पनि बाध्य भएर चैत्र 11 गतेबाट लकडाउन गर्यो होइन। यो त कुनै सरकारले ल्याएको रोग त होइन नि, यो त बाबा, यो त विश्वव्यापी रूपमा इन्डियामा पनि लकडाउन भयो। अब हामीले त सरकारले त के सोच्यो भने अमेरिका जस्तो समृद्ध राष्ट्र, इटली जस्तो समृद्ध राष्ट्र, स्पेन जस्तो समृद्ध राष्ट्रमा त यस्तो अवस्था छ भने यदि यहाँ हाम्रा नेपालीहरू सङ्क्रमित भयो भने हाम्रो स्वास्थ्यको पूर्वाधारले थाम्न सक्दैन, त्यसो भएर प्रिभेन्सन इज बेटर देन क्योर भन्ने आधारमा लकडाउनको विकल्पै थिएन त। ओके, राइट कुरा। यो त्यो सोच्नु स्वाभाविक कुरा हो। त्यस्तो खालको खतरनाक भाइरस राखेका छन् के नै आयो भने त्यो कुरा त केही दिनमा प्रमाणित भइहाल्यो। उनीहरूले चाहिँ अमेरिकाको हजुरको चाहिँ अब यो चाहिँ CDC जसले चाहिँ हजुरको यो यहाँ चाहिँ के भनेको छ भनेपछि अमेरिकाको सेन्टर फर डिसिज कन्ट्रोल रोकथाम जुन चाहिँ छ त्यो एउटा अथेन्टिक संस्था, उसले चाहिँ फेब्रुअरी 1 मा कम्तीमा चाहिँ 2,17,000 मृत्यु हुन्छ भनेर भनेको थियो पहिला चाहिँ। अब त्यस पछाडि त्यहाँबाट पछि गएर चाहिँ हजुरको उनीहरूले चाहिँ अब यो तल आएर चाहिँ यो चाहिँ युकेले हजुरको तुरुन्तै चाहिँ के गरिदियो भनेपछि यो चाहिँ खतरनाक कुनै चाहिँ रोग नै होइन, यसलाई चाहिँ हामीले चाहिँ यसमा चाहिँ राख्नै हुँदैन भनेर तुरुन्त हजुरको उसले चाहिँ फेरि चाहिँ अर्को चाहिँ एउटा चाहिँ आफ्नो स्टेटमेन्ट दिएको छ। त भनेपछि अब यो हालसम्म कोरोनासँग सम्बन्धित लगभग 1,000 मृत्यु भएको करिब 49% अरू रोगसँग सम्बन्धित छन् भनेर यो त इटालीको त्यस बेलाको 20 मार्चमा 2020
को मार्चमा चाहिँ सार्वजनिक भएको रिपोर्टमा उनीहरूले 1.2 मात्र यहाँ मृत्यु भएको भनेर चाहिँ यहाँ चाहिँ भनिसकेका छन्। बेलायत सरकारले 2020 मा जनवरीमा नै हाई कन्सिक्वेन्स सरुवा रोग SCID भनेर चाहिँ उसले चाहिँ त्यसमा चाहिँ घोषणा गर्यो। अमेरिकामा करिब 22 लाख मर्छ, बेलायतमा 5 लाख मर्छ भनेर भने। तर चाहिँ फेरि 26 मार्चमा प्रकाशितमा उसले न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा र 27 मार्चमा रिसर्च पेपर द ल्यान्डसेटका अनुसार कोभिड-19 लाई पुनः एक सामान्य रुगाखोकीको दर्जामा राखी तदअनुरूप 0.1 मृत्यु दर भएको पुष्टि गरेको छ भनेर हजुरको चाहिँ यो चाहिँ 26 मार्च र 27 मार्चमै उनीहरूले यो कुरा चाहिँ डिक्लेयर गरिसके। भनेपछि यो चाहिँ सामान्य रुगाखोकी हो भनेर त्यहाँ भनिसकेपछि अब यहाँ चाहिँ कसले हामीलाई चाहिँ बचाउन खोजिरहेछ। ओके ठिक छ, त्यही पनि उनीहरूले बुझेनन् के हो भनेर। अनि त्यहाँबाट चाहिँ नेपालमा चाहिँ अनि नागरिकले आउन नदिने त बिरामी भएको मान्छेलाई हामीले चाहिँ घरमा ल्याउने हो कि त्यसलाई चाहिँ लखाटेर पिटेर चाहिँ फालिदिने अनि मारेर फालिदिने त्यसलाई। अनि यहीँनिर भुटानकोले चाहिँ एउटा प्लेन पठाएर चाहिँ 2 जना नागरिक लिएर आयो, त्यत्रो चाहिँ आफ्नो चाहिँ पैसा खर्च गर्यो। उसको लागि त देशको नागरिक ठुलो कुरा हो नि त, त्यसको लागि त मूल्य हुन्छ र। अब यहाँ त चाहिँ नागरिकलाई पिटेर लखाटेर बोर्डरमा ज्यान बचाएर आएकालाई समेत लखाटेर पठाएर नदीमा हाम पालेर मरेको देखिराख्नु भएको छ। क्रिया गर्ने कुराहरू भयो नि त, लकडाउन पनि खोकुलो भयो। अब सार्वजनिक यातायातहरू पनि खुल्दैछन्, सरकारले सार्वजनिक यातायात चाहिँ निश्चित मापदण्ड प्रक्रिया पुरा गरेर चलाउन दिने निर्णय गर्यो। अब बन्द छन् त केवल अब त्यही स्कुल कलेजहरू मात्रै त बन्द छन् नि, अब त सबै कुरा खुलिसक्यो। त्यो होइन नि सर, 30 अरबभन्दा बढी चाहिँ यहाँ खर्च भइसक्यो कोरोनाको नाममा। 30 अरबभन्दा बढी खर्च भयो। 30 रुपियाँ हो त्यो। 10 अरब त यिनीहरूले 8-10 दिनमै चाहिँ खाएर सिद्धाइहाले। अनि त्यो मैले भनेको र रोज तिनीहरूको चाहिँ त्यहाँ पार्लियामेन्टमा त्यही मात्र कुरा भइरहेको छ, यति चाहिँ भ्रष्टाचार पनि चाहिँ 2-4 चाहिँ करोडलाई त त्यहाँ त पैसै गर्दैनन्। 1 अरब चाहिँ खाइदिने के छ भन्दाखेरिमा सरकारले भ्रष्टाचार गरेको छ भने भ्रष्टाचारको छानबिन गर्ने एउटा संवैधानिक अङ्ग छ, संवैधानिक प्रक्रिया छ। मान्छेहरूले जे गर्दा पनि लकडाउन नगर्दा पनि गर भनेर कराउने, लकडाउन गर्दा पनि बर्बाद बनायो, अर्थतन्त्र ध्वस्त बनायो भन्ने। अब यो रोग नयाँ थियो, हिजो एकजना सङ्क्रमित हुँदा त्यो मान्छेको रिपोर्ट हङकङ पठाएर 1 हप्ता पर्खेर रिपोर्ट आउँथ्यो भने अहिले 24 ठाउँमा एकैपटक चाहिने परीक्षण गर्ने व्यवस्था गरेको छ। सरकारका मान्छे पनि हामी जस्तै मान्छेहरू हुन्, उनीहरूलाई पनि अनुभव थिएन भन्ने दृष्टिकोणबाट पनि हेर्न सकिन्छ। होइन, त्यो दृष्टिकोणबाट हेर्न सकिन्न। यिनीहरू सबै इन्भल्भ छन्, गभर्मेन्ट नै यसमा इन्भल्भ छ, उनीहरूलाई यो सबै कुराहरू थाहा छ। यो सम्पूर्ण कुरा प्री प्लान हो, यो कुनै नथाहा पाएको कुराहरू होइन। अब यो त सबै कुराहरू पहिल्यै फ्ल्यास भइसक्यो। यिनीहरूले यो लकडाउन सुरु हुनुभन्दा अगाडि नै 1.5-2 महिना अगाडिबाट यहाँका विज्ञहरूले भनिराखेका छन्, विश्वका 101 साइन्टिस्टहरूले भनिराखेका छन्, बिल गेट्सको नाममा चाहिँ उहाँ चाहिँ अब चाहिँ मुद्दा हालिसकेका छन् यहाँ लकडाउन हुनुभन्दा अगाडि नै। त भनेपछि यो थाहा छैन भन्न पाइँदैन। यहाँ चाहिँ लाखौँ मान्छेहरूलाई मार्ने, अब यत्रो चाहिँ खरबको चाहिँ नोक्सान गरिदिने चाहिँ अब 50औं वर्षसम्म चाहिँ हामीले चाहिँ अब यो आर्थिक उन्नति गर्नुपर्ने कुराहरूलाई एकै 3 महिनामा सुहा गरिदिने, प्री प्लान चाहिँ त्यहाँ चाहिँ पैसाहरू खाने, लुट मचाउने, अनि मान्छेलाई चाहिँ न्याकेर चाहिँ अब घरबाट निस्किनु पनि नदिने, काम गर्नु पनि नदिने, त्यहाँ गएर रात बाँड्ने, रातको नाममा अरबौं रुपियाँ चाहिँ खाइदिने। अब त्यो मैले भने अरू रोज त्यही कुराहरू भइरहेका छ। प्रत्येक दिन त्यसैको बारेमा जुलुस हुन्छ, त्यसैको बारेमा आन्दोलन हुन्छ। अब उनीहरूले हाम्रो प्रोटेक्ट गर्ने भन्ने कुराहरू पनि कहिले सपनामा सोच्ने कुरा हो र यो चाहिँ पहिलोचोटि गरे हो र आज 20-25 वर्षदेखि त्यही मात्र कुराहरू चाहिँ रिपिट भइरहेको छ। काम मात्र त्यही छ, तैँले चाहिँ भ्रष्टाचार गरिस्, तैँले खाइस्, तैँले देश बेचिस्, त्यो बाहेक अरू केही पनि कुराहरू छैन। उनीहरूले कुन एङ्गलबाट हामीलाई गरेको। अब चाहिँ डाक्टर सुन्दरमणि दीक्षितको कुरा आयो र पार्लियामेन्टमा पनि अरूले पनि त्यहाँ लकडाउन चाहिँ गर्नुपर्छ भनेर भने, जसको कारणले चाहिँ मान्छेहरूलाई चाहिँ पुरै बाँच्नबाट वञ्चित गराइन्छ। अनि त्यो चिज गर भन्नेहरूलाई चाहिँ के एक्टमा चाहिँ अब चाहिँ कारबाही हुनुपर्छ। यो कुरा त सिद्ध भइसक्यो नि त। लकडाउन गरेर त झन् सबैभन्दा बढी मरेका छन्, जहाँ लकडाउन गरेका छन् त्यहाँ मान्छेको चाहिँ अब त्यो त त्यसलाई मरेकै भनिँदैन एकदम। त्योभन्दा बढी त उहाँ त नर्मल्ली कति गुणा मर्छन्, त्यो देशै समाप्त हुनुपर्ने, त्यो त सिद्ध भइसक्यो। अब सिद्ध भइसकेपछि यत्रो 2-4 जनाको ज्यान गएको हो र 2000 मान्छेले आत्महत्या गरिसके। आत्महत्या त पहिले पनि गर्थे, पहिलाको रेसियोमा डबल आत्महत्या गरेको छ। मान्छेहरूका चाहिँ कस्तै चाहिँ सिचुएसन भइसक्यो। त्यो मैले चाहिँ भन्ने कुराहरू कसरी चाहिँ तडपिरहेका छन्। बाबुआमाको क्रिया गर्न पाइरहेका छैनन्। मान्छे मरिसकेपछि लास दिइँदैन। अरे बापरे बाबु, उहाँ कोरोना लागेकै मान्छेहरू 72 लाख मान्छेहरू चाहिँ ठिक भएर बिना औषधि घर गइहाल्छन् भनेपछि त्यो कोरोना सरेर के हुने, त्यसको लागि टेस्ट किन गर्ने? टेस्ट यस कारणले गर्ने हो कि त्यहाँ चाहिँ अरबौं खरबको चाहिँ त्यहाँ चाहिँ फेरि इन्भेस्टमेन्ट हुन्छ, त्यसमा फेरि चाहिँ लुट मचाइन्छ। त्यो बाहेक टेस्टको के कारण छ? टेस्ट किन गर्ने? कोरोना लागेर मान्छे केही पनि हुँदैन, त्यहाँ कसैको मृत्यु नै हुँदैन भने त्यो कोरोनाको टेस्ट गर्नुपर्ने कारण के? त्यो त टेरर गराउने, कोरोनालाई एक्सेप्ट गराउने र सबलाई चाहिँ आफ्नो मुठीमा राखिराख्ने, ग्रिपमा राखिराख्ने र आफूले चाहिँ यहाँ ब्रह्मलुट गर्ने बाहेक अरू कुनै एउटा कुरा सिद्ध भएको देखाउनु पर्यो नि त।
म त यत्रो चाहिँ हजुरको टिभी च्यानलबाट यो त देशभरिका नागरिकहरूले हेर्छन्, गभर्मेन्टले हेर्छ, यो फर्स्ट टाइम होइन। यहाँको आर्टिकलहरू मैले पढेँ अनि अलिक फरक खालको दृष्टिकोण आएको र विश्वका अरू देशमा पनि यसबारेमा यहाँहरूको विचारलाई सपोर्ट हुने कुराहरू आइराखेको भएर हाम्रा आम दर्शकहरूलाई, जनतालाई पनि यसको विषयमा के रहेछ भन्ने हिसाबबाट मैले यहाँलाई आमन्त्रण गरेँ। अब हामी कार्यक्रमको एकदम अन्तमा छौँ। अब हामी के छ भने खालि समस्याका मात्रै कुरा नगरौँ, होइन? समस्या त छँदैछ, सबैले सिर्जना गर्न सक्छ। अब यसको समाधान के त? अनि समाधान त कसैले खोजेकै छैन नि सर। कोरोना सामान्य नै रुगाखोकी हो भने पनि यहाँ एउटा चाहिँ नि प्राकृतिक चिकित्सक हुनुहुन्छ। अब कोरोनाको चाहिँ हामीले कसरी प्रभावकारी उपचार गर्न सक्छौँ त? अब त्यो समस्याको समाधान कसैले खोजेकै छैन। यहाँ त चाहिँ सुरुबाटै विज्ञहरू छन् जो चाहिँ उनीहरूले भनिराखेका छन् कि यसको लागि त केही गर्नै पर्दैन, यो लाएर मान्छे मर्दैन भने त्यसको समाधान खोज्नुपर्ने कारण के छ त्यसमा? रुगाखोकी भनेको त यो पहिलोचोटि आएको हो र कोरोना के पहिलोचोटि आएको हो र अहिलेसम्म त हजारौँचोटि मलाई लगाइसक्यो होला, हजारौँचोटि हजुरलाई लगाइसक्यो होला। त्यो चाइना अमेरिकाबाट आउने हो र त्यो त 24 आवर्स हामीसँगै हुन्छ। कुनै भाइरस भनेको चाहिँ सृष्टिकालदेखि भाइरस यहाँ छ, मान्छे आउनुभन्दा अगाडिबाट भाइरस छ भनेपछि अनि भाइरस अहिले आयो भनेर त्यस्ता चाहिँ स्टुपिड कुराहरू गर्ने त अनि त्यस पछाडि यसको मात्र होइन चाहिँ सारा सम्पूर्ण चाहिँ रोगबाट कसरी मुक्त हुने भन्ने कुराहरू चाहिँ हाम्रो पूर्वीय दर्शन अन्तर्गत त कति सजिलो छ। हामीलाई त चाहिँ एउटा मानवबाट जुन किसिमको एउटा अमानवीय क्रियाकलापहरू अहिले विश्वव्यापी रूपमा चाहिँ फैलिरहेको छ, चाहिँ गरिरहेको छ, यस्तो महाआतङ्कहरू फैलाइरहेको छ, यो अमानवीय गुणहरू चाहिँ जुन एडप्ट भइरहेको छ, यसबाट एउटा मानव हुँदै चाहिँ देवत्व प्राप्त गर्ने हाम्रो शिक्षा प्रणाली छ, योग आयुर्वेदहरू छ, जसले त एउटा झारै चाहिँ सुँगाइदियो भनेपछि, एउटा पातै खिलाइदियो भने क्यान्सर जस्तो खतरनाक रोग त चाहिँ ठिक हुन्छ भने कोरोना त केही रोगै होइन नि, त्यसको लागि त केही गर्नै पर्दैन। अब हाम्रो सम्पूर्ण भान्सामा प्रयोग हुने चाहिँ जति पनि चाहिँ जडीबुटीहरू छन् उनीहरू चाहिँ अब चाहिँ बेसार भन्नुहुन्छ कि लसुन भन्नुहुन्छ कि अदुवा भन्नुहुन्छ कि त्यहाँ चाहिँ जुवानो पानी, अब यिनीहरूले कस्ता खतरनाक चाहिँ भाइरसहरूलाई ठिक गर्छ भनेपछि कोरोनाको के गर्नुपर्छ? त्यो त सामान्य कुरा। अब यिनीहरू जति अहिले साइट्रस फ्रुटहरू खाने दुनियाँ खाने भन्छन्, साइट्रस फ्रुट भनेको के हो त? त्यही हामीले टमाटर खान्छौँ त्यसैबाट आउँछ, अमला खान्छौँ त्यसैबाट आउँछ, त्यहाँ विभिन्न चाहिँ जति पनि चाहिँ अमिलो टाइपका चाहिँ पदार्थहरू छन्, पाइनएप्पलमा चाहिँ जम्मै त्यही आउने हो, भिटामिन सी आउने हो, अनि त्यो बेकु बनाएर साइट्रस चाहिँ फुड खाने अनि त्यहाँबाट चाहिँ अब चाहिँ सी खाने, कसले बुझ्ने? त्यो हामीले त डेली खाइराखेका छौँ नि त। अनि त्यही खान नदिने अनि बेसारै चाहिँ बेसार खायो भनेपछि कुनै पनि रोग चाहिँ लाग्दैन, त कुनै पनि इन्फेक्सियस डिजिज लाग्दैन। क्यान्सर जस्तोलाई ठिक गर्नलाई सबैभन्दा चाहिँ हाइएस्ट क्वालिटीको मेडिसिन नै बेसारबाट बन्छ भनेपछि हाम्रो त अलरेडी भान्सा भनेकै हाम्रो चाहिँ दवाईको कारखाना हो नि त। सम्पूर्ण चिजलाई डिस्ट्रोय गरेर विस्थापित गरेर चाहिँ पूर्वीय दर्शन अन्तर्गतका योग ध्यान प्राणायाम आज विश्वले स्वीकार गरेर चाहिँ उनीहरू अनुसरण गर्ने अनि हामी जसको जननी हो, जसले चाहिँ मान्छेलाई चाहिँ अब पुरै देवत्व प्राप्त गर्ने त्यस्तो शिक्षा प्रणालीलाई ध्वस्त गरेर चाहिँ अनि त्यस पछाडि चाहिँ अब नहुने क्रियाकलाप। यस, लाफ्टर योग भनेको उहाँ पनि चाहिँ मेडिकल डक्टर हो, उहाँले एमडी गरिसकेपछि अब यो एलोपेथिक सिस्टममा जे मैले विद्या पढेर आएँ यसमा त रोगलाई ठिक हुने त कुनै सिस्टमै रहेनछ, यो त चाहिँ खालि चाहिँ मेडिसिनले सप्रेस गर्ने मात्र सिस्टम रहेछ भनेर चाहिँ उहाँले त्यो छोडिदिनु भयो त। त्यो मैले चाहिँ मात्र भने अरू एमडी गरेको मान्छे, उहाँले चाहिँ पढेर आएको मान्छे उहाँले छोडेर हाँसोभन्दा ठुलो कुनै दवाई नै रहेनछ भने चाहिँ मैले के को लागि चाहिँ औषधि खिलाउने? भने हाँसोले त जुनसुकै रोगहरू ठिक हुन्छ। अहिले चाहिँ विश्वव्यापी रूपमा चाहिँ भनेपछि हामी खुसी रहनु पर्यो। त्यसपछि हाम्रा भान्सामा परम्परागत रूपमा चाहिँ नि जुन प्रयोग गरिआएका छौँ ती कुराहरू खानु पर्यो, आफ्नो इम्युनिटी बढाउनु पर्यो र यो रोग मलाई लागेको छ भनेर रोगबाट आतंकित हुनु भएन। यही नै इलाज हो होइन त? यस, इम्युनिटी हो नि हामीलाई बचाउने भने त इम्युनिटी हो नि सर। अल्टिमेटली हामीलाई बचाउने भनेको हाम्रो इम्युनिटी हो, हाम्रो प्राण शक्ति हो जसले हामीलाई बचाउँछ। अब यी सम्पूर्ण सन्तासहरू यिनीहरू टेरर गराउने यी सम्पूर्ण कुराले हाम्रो इम्युनिटी डाउन गर्छ। इम्युनिटी डाउन गराएर अनि बिरामी बनाउने अनि बिरामी भइसकेपछि त्यहाँबाट चाहिँ कोरोना लाग्यो भनेर चाहिँ मार्ने, त्यस पछाडि आफूले जे चाहेको छ त्यसरी चाहिँ गर्ने भन्ने जो यो प्रिप्लान कुराहरू हो यिनीहरू सब प्रुभ भएर चाहिँ यिनीहरू सब आइसकेका छन् व्यापक रूपमा। अब हाम्रो इम्युनिटी कसरी चाहिँ हाई हुन्छ त भन्दाखेरि त्यसमा यदि साँच्चै चाहिँ ट्रिटमेन्ट गर्ने भने कोरोना भनेको लागि त केही गर्नै पर्दैन, त्यसबाट त कुनै मान्छे नै मर्दैन भन्ने कुरा त यहाँ चाहिँ सिद्ध भइराखेको छ। त्यहाँ लागेकै मान्छेहरू बिना औषधिको ठिक भएर जानेलाई चाहिँ अनि त्यहाँ सोच्नुपर्ने कारण के छ? तर कुनै पनि चाहिँ रोगमा चाहिँ हजुरको हामी सुत्यो भनेपछि हाम्रो इम्युनिटी हाई हुन्छ।
सुत्दाखेरि नै चाहिँ हाम्रो चाहिँ पोजिटिभ चाहिँ जुन चाहिँ केमिकलहरू सिक्रेट हुन्छ जसले इम्युनिटीलाई हाई बनाउँछ। त्यसपछि लाएर हाम्रो खानाहरू अहिलेको परिप्रेक्ष्यमा जे पनि हामीले चाहिँ अदुवा भयो चाहिँ जति पनि फ्रुटहरू छन् गाजर मुलाहरू भयो बन्दाकोपी भयो यी सबैमा चाहिँ हामीलाई चाहिँ अब चाहिँ इम्युनिटी हाई गराउँछ। त्यसले चाहिँ एकदमै चाहिँ इम्युनिटी हाई बनाउने भनेको भित्रको फोहोरहरू बाहिर निकाल्छ। अब चाहिँ यो चाहिँ हाई पावर हुन्छ यसको डिटक्सिफाई गर्ने चाहिँ टक्सिनहरूलाई डिटक्सिफाई गर्ने यो चाहिँ बेसारमा अदुवामा लसुनमा अब यिनीहरू खाँदाखेरि चाहिँ सारा चाहिँ फोहोरहरू बाहिर निस्किन्छ। त्यसै हाम्रो चाहिँ इम्युनिटी हाई हुन्छ। खानेकुराहरूलाई चाहिँ हामीले आफ्नो यहाँको चाहिँ सिस्टम अनुसार हामीले खान थाल्यो भने विश्वको सर्वोत्कृष्ट खाना त हाम्रो चाहिँ खाना हो जसलाई चाहिँ साइन्सले पनि त्यस्तो मान्दछ भनेपछि हाम्रो सिस्टममा जान साथै यी रोग भन्ने त केही छँदै छैनन् नि। हुन्छ डाक्टर साहब, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ सर। अब मलाई यहाँ चाहिँ आफ्नो शब्द राख्ने चाहिँ अब मौका दिनुभयो। सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि चाहिँ मेरो चाहिँ नमस्ते छ। दर्शकवृन्द, हामीले आज अलिकति समाजमा भइराखेको कुराहरूभन्दा फरक धारणा जसबाट हामीमा पनि एउटा हिम्मत आओस्। आखिर हामी जतिसुकै ठुलो रोगै भए पनि हामी लड्नुको विकल्प त छैन। फेरि मान्छे मर्ने एउटा प्रक्रिया पनि हो। भाइरसका कारणले ब्याक्टेरियाका कारणले सङ्क्रमित हुने मर्ने प्रक्रिया सृष्टिकालबाटै भइराखेको छ। त्यसकारणले आजको बहसलाई यहाँहरूले हेर्नुहोला र सकारात्मक समीक्षाको म अपेक्षा राख्दछु। आफ्नो ख्याल राख्नुहोला। अब अलिकति लकडाउन पनि खुकुल्लो भएको अवस्था छ। सार्वजनिक यातायातहरू पनि खोल्ने भन्ने सरकारले निर्णय गरेको छ। आफ्नो ख्याल राखेर अगाडि बढ्नुहोला। आफ्नो दैनिकी पूर्ववत ल्याउनको लागि हामी सबै लागौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र मिथिला बहसको अर्को कार्यक्रममा फेरि अर्को विशेष व्यक्तित्वको साथ हामी आउनेछौँ। मिथिला टेलिभिजन हिमाल पहाड र तराईको सेतुको रूपमा अगाडि बढ्नेछ। मिथिला टेलिभिजन सबैको लागि सधैँको लागि हस्त। धन्यवाद।